मखुटी हाई स्कुलका हेडमास्टर सूर्यप्रसाद उपाध्याय भर्खर उठेर बाहिर आँगनमा उभि उदाउन लागेको सूर्यको मोहक दृश्य हेर्दै मनमा के कुराहरू खेलाइरहेका थिए। कसैले नमस्ते सर भनेको सुनेर पछिल्तिर फर्कँदा गुमाने देखा पर्छ। के भयो गुमाने तलाई? टाउकामा टुटुल्को उठेको छ, हातमा पनि काम्रो बाँधेको देख्छु। गोदै खाइस कि क्या हो कसैको? हिजो मछुवापाडाबाट चुनावको पर्चा बाँडेर हामी आउँदै थियौँ। बाटामा हरेनको दलसित भिडन्त पर्यो सर। को हरेन? काकतीको छोरो हो सर। एउटै घरमा बसेर कस्तो मारपिट गरेको त त्यसरी? उसैले हात छोडेको हो सर। मैले त हात फर्काइन पनि। बरु आएपछि काकती बाबुले उसलाई कसेर एक लप्टो लाउनु भयो। आमा चाहिँले नछुटाएको भए अझ चुट्नुहुन्थ्यो होला। काकती मानिस देउता हुन्, तर हरेन चाहिँ अलिक बदमासी छ है केटो। त्यसो भए अब त एकै ठाउँ बस्न सक्लास् के त? काकती बाबुले त म छु धन्दा नमान भन्नुहुन्छ, तर म बस्दिनँ सर। आखिरी मलाई सुताएर पालेका छैनन्। मैले खाए भन्दा डबल गरेकै छु। आमा चाहिँको रात दिनको टोकसो सुनेर के बस्नु? बरु गुवाहाटीतिर पो जाउँ कि भन्दैछु। ठुलो सहर हो, केही काम खोजेर गर्नु पर्ला। गुवाहाटी सहरमा त जस्तालाई के काम पाउँछस् र? केटै छस्, उही होटलमा गिलास खकाले त हो नि। फेरि 7 क्लाससम्म पढेपछि जसोतसो मेट्रिक पास गर्नुपर्छ तैँले। नभए पढेको के मूल्य हुन्छ र? गुमाने केही बोलेन। उसको समस्या हेडमास्टरले बुझेका थिए। त्यसैले निकै बेर विचारेर भने, अब एउटा काम गर त हाम्रो स्कुलमा रातिको चौकीदार एकजना राख्ने कुरा छ। म समितिमा कुरा गर्छु। बिहान बेलुका त मेरैमा बस्नु। यसो घरमा काम सघाइ लाग्नु, पढ्नु पनि। दिउँसो स्कुल जानु, राति गएर स्कुलमै सुत्नु। स्कुल रुङ्गाई पनि हुन्छ, तेरो पढाइ पनि चल्छ। स्कुलले दिएको तेरो दर्माबाट तेरा लुगा फाटा किताब कागजको खर्च चलिहाल्छ। खाना मेरैमा खाइहाल्छस्। छुट्टीको बेला घरको काम सघाउनु। कसो भन्छस्? वास्तवमा गुमानेलाई पढाइ छोड्न कति मन थिएन। यसरी आफ्नो पढाइ जारी राख्न पाउने प्रस्ताव फेला पार्दा उसलाई खुसी लाग्यो र हेडमास्टरलाई कृतज्ञताको आँखाले एकपल्ट हेर्यो। ऊ आजैबाट स्कुलमा सुत्ने निर्णय गरी काकती बाबुसित बिदा माग्न घरतिर लाग्यो। सन् 1957 स्वाधीन भारतको दोस्रो चुनावको हावा जताततै चलेको छ। नुनको सोझो चिताउने नेपाली धेरै जसो जसको सीता खायो उसैको गीता गायो भन्ने पक्षमा छन् र हाल सत्ताधारी दल जातीय कांग्रेसकै समर्थक बनेका छन्। गाउँका ठूला ठालो महाजन भूमिपति र शहरका केही सम्पन्न नेपालीलाई कांग्रेसले थुमथुमाएर हातमा राखेको छ अनि साधारण नेपाली यिनैलाई आफ्नो अगुवा पारेर पछि लागेका छन्। अर्को उपाय पनि के छ र? नेपालीहरू आफ्नो कुनै संगठनद्वारा उम्मेद्वार खडा गरेर चुनाव जित्ने अवस्थामा छैनन्। कारण उनीहरू चारैतिर छरिएका छन्। कुनै एउटा भेगमा संगठित भएर बसेका छैनन्। जातीय कांग्रेस दलसित चुनावको टिकट माग्दा नेपालीलाई एक भन्दा बढी दिन चाहदैन। यसै पिरले स्वाधीन भारतको प्रथम चुनाव सन् 1952 नेपालीहरूले प्रान्तीय गोर्खा लीग समर्थित 7 जना स्वतन्त्र प्रार्थी उभ्याएका थिए, तर सफलता कसैलाई मिलेन। त्यसैले दोस्रो चुनावमा उनीहरू जातीय कांग्रेसकै शरणागत हुनु बाहेक अर्को उपाय देख्दैनन्। फेरि जुनसुकै आफ्ना अधिकारको निम्ति नेपालीले सदैव भिक्षा याचना नै गर्नुपर्छ। जब डाडो पन्यो जसको हातमा छ त्यसैलाई जदो गरेकै भलो हो भन्ने पनि नेपाली नेताहरूको मत बन्यो। अर्कोतिर जातीय कांग्रेसका केही केन्द्रीय नेताहरूको व्यक्तित्वले अरू सारा नेपालीहरूलाई पनि तानेको छ। वास्तवमा स्वाधीनता संग्राममा यस दलको त्याग र बलिदानलाई सबैले सकार्नै पर्छ। मखुटी समष्टिभित्रै मखुटी र पहुमारा माझा पर्ने सबै गाउँहरू हाल नदीका गर्भभित्र पसिसकेका अघिका कचु गाउँ, बयर आटी र अन्य धेरै गाउँहरू बाघी छपडीको सेरो फेरो मैनापाडा फरेस्ट भिलेज छेउको चिया बगान इलाका र नजिकको शहरको एउटा अंश समेत पर्छ।
यस समष्टिभित्र नेपाली मतदाताहरूको संख्या निकै छ। त्यसैले नेपालीका नेत्री स्थानीय व्यक्तिको एउटा सभा बस्यो। मखुटी समष्टिका निम्ति राष्ट्रिय कांग्रेस दलसित नेपाली प्रार्थीलाई टिकटको माग गर्ने सल्लाह भयो। सबैले जयप्रसाद सुब्बाको नाउँ पठाउने प्रस्ताव राखे, तर सुब्बाले चुनाव लड्ने मन नगर्दा हेडमास्टर सूर्य प्रसादको नाउँमा टिकट माग्ने निश्चय भयो। संगठनको तर्फबाट सूर्य प्रसादको निम्ति कांग्रेस हाईकमान्डमा आवेदन पठाइयो। यता केशव काकती पनि स्वाधीनता संग्रामका सेनानी थिए, साथै कांग्रेसका एक कर्मठ कार्यकर्ता। एक थरीले यस समष्टिको निम्ति राष्ट्रिय कांग्रेस दलको टिकट काकती बाबुलाई दिलाउने प्रचेष्टामा काम गरिरहेका थिए। तर आखिरमा कांग्रेसको टिकट न सूर्य प्रसादले पाए न काकती बाबुले। माथिल्लो महलाबाट कांग्रेस प्रार्थी उही अघिकै पुराना विधायकलाई पारियो। आफू कांग्रेस प्रार्थी हुनु नपाएकोमा काकती बाबुलाई त केही मनखत लागेन। उनी त्यस्तो पदोलोलुप र महत्वाकांक्षी व्यक्ति थिएनन्। तल्लो तहमै बसेर जनताको सेवा गर्न चाहन्थे। अर्कोतिर सिद्धान्तवादी हुनाले कांग्रेसले उनलाई टिकट दिएन भनेर दल विरोधी काम उनी गर्न चाहँदैनथे र दल प्रार्थीकै समर्थनमा लागेका थिए। तर उनको छोरो हरेन भने आफ्ना पितालाई कांग्रेसले टिकट नदिएकोमा निकै कुणिएको थियो। वास्तवमा आफ्ना बाबुको यस दलप्रति त्यत्रो अवदान छँदै पनि उनले आफ्नो कामको स्वीकृति नपाउनु उसले ठूलो अन्याय सम्झ्यो। प्रतिशोधको भावनाले ऊ र काकती बाबु प्रति सहानुभूति राख्ने अरू कतिजना मिलेर कांग्रेस प्रार्थीको प्रतिद्वन्दिता गर्न एकजना गाउँकै जनजाति युवक उत्तम बसुमतारीलाई स्वतन्त्र प्रार्थीका रूपमा उभ्याएका थिए। यता नेपालीलाई नोमिनेसन नदिएकोले केही शिक्षित नेपालीहरूले पनि स्वतन्त्र रूपमा प्रार्थी उभ्याउने पक्षमा थिए। टोपे मास्टर यस बेला नेपालीको समस्या लिएर निकै सक्रिय बनेको थियो। ख्यालमै उसले पनि स्वतन्त्र प्रार्थीको रूपमा आफ्नो आवेदन पत्र दाखिल गर्यो। युवावर्ग उसको पक्षमा थिए, तर गाउँका धेरै जसो पुरानापन्थी नेपालीहरू परम्परागत रूपमा कांग्रेस समर्थक बनेका थिए। डायरी महाजन यिनीहरूको अगुवा थिए। आफ्नो सम्पत्तिको सुरक्षा अंग्रेजको पछि कांग्रेसबाटै हुन्छ भन्ने उनलाई थियो। फेरि टोपे जस्तो नेपाली युवक विधानसभाको सदस्य भएको उनी चाहँदैनथे। यसले उनको गाउँले नेतृत्वमा धक्का पुग्न सक्थ्यो। हेडमास्टर सूर्य प्रसाद आफू कांग्रेसी भएकाले बाहिर कांग्रेसकै समर्थक देखिए पनि उनलाई नोमिनेसन नदिएकोमा कांग्रेसको पक्षपातीमाथि निकै कुणिएका थिए। भित्रभित्रै उनी टोपे उभिएकोमा खुसी थिए। आफ्ना छात्रहरूलाई उसको प्रचार कार्यमा लाग्ने सल्लाह दिएका थिए। आफू भने दलको नाताले कांग्रेसको प्रचार गरिटोपल्थे, बाह्य रूपमा मात्र। गुमाने लगायत अरू नेपाली छात्रहरू टोपेको प्रचारमा लागेका थिए। अर्कातिर हरेन र केही जनजाति केटा बसुमतारीको दलमा थिए। यी दुई दलको आपसमा धेरै ठाउँ भनाबैरी परिसकेको थियो। त्यस दिन पनि गुमानेको दल मछुवा पाडातिरबाट टोपे मास्टरको चुनाव प्रचारका पोस्टर ठाउँ टाँस्दै आउँदै थिए। यताबाट हरेनको दल गइरहेको थियो। बाटामा दुवै दलको भिडन्त पर्यो। गुमानेमाथि अघिदेखिको रिस फेर्ने मौका हरेनले फेला पार्यो। उसले गुमानेलाई जताभावी हिर्कायो र चोटै चोट पार्यो। गुमाने ठहरियो उसैको घरको कोठालो। उसले हरेनमाथि हात उठाएन, सहेरै बस्यो। कदाचित हात हालेको भए हरेनको धुकधुकी पनि रहने थिएन, कारण उमेरले जेठा भए पनि शारीरिक बलमा हरेन कता हो कता कान्छो थियो। चुनाव सकियो, फलाफल पनि घोषित भयो। राज्यमा पुनः कांग्रेसलाई नै बहुमत प्राप्त भयो। मखुटी समष्टिबाट पनि कांग्रेस प्रार्थी नै विजय भयो। टोपी मास्टरले नेपालीका 20% मत प्राप्त गर्यो र अरूका 5%। टोपे र बसुमतारी दुवै स्वतन्त्र प्रार्थीले आफ्नो जमानत गुमाए।
नेपालीको हकमा बिहाली माझगाउँतिरबाट एकजना कंग्रेस मनोनित प्रार्थी विष्णु बाबु विजयी भए। सन् 1952 स्वाधीन भारतको पहिलो आम चुनावमा पनि कांग्रेसद्वारा मनोनित एकैजना नेपाली प्रार्थी दलवीर सिंह लोहार आसाम विधानसभाको चुनावमा विजयी भएका थिए। हाल पनि एकैजना विजयी भए। पार्थक्य यति मात्र थियो, 1952 कांग्रेसले डिब्रुगढ जिल्लाबाट मनोनित गरेको थियो भने यस पाला चाहिँ दरङबाट। काकती बाबुसित बिदा लिएपछि हाल गुमाने स्कूलकै एउटा सानो गोदाम कोठामा सुत्ने गरेको छ। बिहान बेलुकी हेडमास्टरको घरकाम सघाउँछ र उतै खान्छ। दिउँसो आफ्नो स्कूलको पढाइ यथावत जारी राखेको छ। हेडमास्टरले उसलाई स्कूलको रात्रि चौकीदारको रूपमा अस्थायी नियुक्ति दिएका छन्। उसको स्थायी नियुक्तिको निम्ति सञ्चालक समितिबाट स्वीकृति लिने उनको विचार छ। स्कूल सञ्चालन समितिमा दाताहरूको, अभिभावकको र शिक्षकहरूको प्रतिनिधि गरेर 6 जना नेपाली नै सदस्य छन्। सभापति भने एकजना आसामी सज्जन छन्। हेडमास्टर स्वयं समितिका सचिव छन्। सभापतिसित हेडमास्टरको राम्रो सम्बन्ध भएकोले गुमानेको विषयमा उनले सभापतिलाई सिफारिस गरिसकेका छन्। सभापतिले समितिको बैठकमा प्रस्ताव ल्याउनुभन्दा अघि नै सदस्यहरूसित भेट गरेर व्यक्तिगत रूपमा कुरा गरिराख्नु उचित हुनेछ भन्ने सुझाव दिएकाले छुट्टा छुट्टै सदस्यहरूलाई भेटी कुरा गर्ने हेडमास्टरको विचार छ। अरू सदस्यको त उनलाई चिन्ता छैन, तर डायरी महाजन पनि एकजना सदस्य छन्। साथै गाउँका उनी ठूला ठालु मानिस। साधारण जनतालाई उनैले कज्जाएर राखेका छन्। कति उनैका आसामी छन्, कति अधिकारी छन् र कतिलाई नाता गोताले बाँधेको छ। त्यसैले साधारण गाउँले जनता उनको स्वरमा स्वर मिलाउन बाध्य हुन्छन्। हेडमास्टरलाई उनको ठूलो डर छ। मानिस अनखोट्याइ गर्ने खालका हुनाले कतै विरोध पो गर्छन् कि भन्ने शंका लागेको छ। त्यसो हुँदा हेडमास्टर पहिले उनैलाई भेट्ने विचारमा छन्। महाजनलाई गाउँका भूमे देवता नै ठानेका छन् उनले। भूमे पन्छाउन सके अन्य व्याघात नपर्ला, अरू सदस्यले विरोध गर्दैनन् भन्ने उनलाई पक्का छ। घोर्साने काइलो र महाजन दुवै आँगनमा बसेर गफ गरिरहेका छन्। त्यसै बेला हेडमास्टर परैबाट हात जोड्दै आइपुग्छन्। नमस्कार छ है बा। महाजन: पाउ लागि छ है हेडमास्टर नानी। अंग्रेजी मास्टर भए पनि हाम्रा त पुरोहितका छोरा हुनुहुन्छ तपाईँ। घुर्सानेले पनि हात जोडेर नमस्कार बाबु भन्यो। महाजनले कुर्सी ल्याउन भित्रतिर हपारे। कुर्सीमा बस्दै हेडमास्टरले भने, बा कहिले आउनुभयो छपडीबाट? महाजन: हिजो आएको। मेरो आउन जान के ठेगान छ र? 2 दिन यता 2 दिन उता त्यस्तै त छ नि। सबैतिर आफै नकुदी हुँदैन। हेडमास्टर: धेरैतिर हुनेको त्यस्तै त हो त। कुद्ने मेलो छ र पो कुद्नुहुन्छ। जस्तो एक लगनी गर्नेले कता कुद्नु? एकछिन यताउताका कुरा भएपछि मास्टरले भने, खोइ स्कुलको बैठक पनि बोलाउनु भनेको, धेरै कुराको छलफल गर्नु परेको छ। यता स्कुलमा एकजना चौकीदार पनि राख्ने कुरा भएको हो। त्यो काकती बाबुकामा बसेको केटो गुमाने पनि हरेनसित बाजेर काकती बाबुको घरबाट निस्केछ। केटो हुनहार छ र मैले काम चलाउ चौकीदारको नियुक्ति त्यसैलाई दिएको छु। राति उही सुत्छ, उसको पढाइ पनि चल्ने, हाम्रो काम पनि हुने। कमिटीको बैठकमा त्यसैलाई पो स्वीकृति दिनुपर्छ होला। बासित त्यही सल्लाह पनि गरौँ भनेर आएको। महाजन धेरै बेर घुरिए, केही बोलेनन्। त्यसपछि खकारेर घाँटीको कफ परिष्कार पार्दै भने, अब तपाईहरू सेक्रेटरी प्रेसिडेन्टले दिने मतो गरिसकेपछि म जब एउटा सदस्यले के भन्नुपर्छ र खोइ। तर सभामा बसिसकेपछि आफूले जानेको सत्य कुरा बोल्नु भन्छन्। त्यसर्थ म चाहिँ यस कुराको विरोध गर्छु। हामीले पैसा दिएर नराख्नु चौकीदार राखिसकेपछि त्यस्तै छिप्पिएको परिआउँदा स्कुलको सम्पत्ति रक्षा गर्न सक्ने पो राख्नुपर्छ। गुमाने जस्तो कलिलो केटाले
के को चौकीदारी गर्न सक्छ र? महाजनले त्यति बोलिसकेपछि खोर्सानीले पनि उनको समर्थनमा मुख बाउनै पर्यो। उसले सही थप्दै भन्यो, महाजनले कुरो त ठिकै गरेका छन् है। चौकीदार भनेपछि रखवाली गर्ने काम न हो, अझ बन्दुक भने बन्दुक, भाला, लाठी जे पनि चलाउन सक्ने यमानको तिग्रे चाहिने हो हामीलाई। स्कुलमा डाकै पसेर हमला गरे पनि झ्वाक त थेक्न सकोस् न लाठेले। हेडमास्टरलाई कुरा सुनेर कता कता हाँसो उठ्यो। हाँसो थामेर भने, होइन, स्कुलमा के को त्यत्रो खजाना हुन्छ र लाग्छन् डाका? स्कुलमा डाका गर्ने त्यति मूर्ख डाकु अझ जन्मेका छैनन्। सो कुरो डाका नै गर्न पसे भने त जत्रै तिग्रे भए पनि एकजना चौकीदारको के लाग्छ र? चौकीदार राख्ने त स्कुलको एउटा शोभा मात्र हो। यसो कसैले बारसार भाँच्लान्, गाई बस्तु पसेर स्कुलको तुलफुल नष्ट पार्लान्, स्कुलको बरन्डा उँधो फोहोर पार्लान्, स्कुल बन्दको दिन कोही मानिस केही काम लिएर आयो भने सोधपुछ गर्लान् भनेर राख्ने हो चौकीदार। डाकासित युद्ध गर्ने परिस्थिति आइलाग्दैन स्कुलमा। फेरि गुमानेलाई नोकरी दिँदा एकजना टुहुराको उपकार पनि त हुन्छ। यहाँ महाजन बाकै गोठालाको छोरो त हो नि गुमाने आखिरी। महाजन, होइन, उपकारै गर्नु हो भने तपाईले आफ्नै घर राखेर पढाइ पनि त हुन्छ नि गुमानेलाई। स्कुलमा के को नोकरी चाहियो उसलाई? काकतीले पढाएकै थिए। स्कुलमा चौकीदार राखिसकेपछि स्कुलको काम पनि गर्नुपर्छ उसले। दिउँसो रातभरि स्कुलमा सुत्यो, दिनभरि स्कुल पढ्यो गरेर दरमा पाइन्छ कहीँ? हेडमास्टरलाई महाजनको अनखोट्याइ देखेर रिस उठ्यो। भने, कमिटीमा तपाईँ मात्र हुनु न सदस्य, अरू पनि छन्। म कुरो आउँदो बैठकमा राख्छु। सदस्यको बहुमतले जे भन्छ त्यही हुन्छ। तपाईँले मात्र विरोध गरेर हुने होइन। अरू सबैले पनि त्यस टुहुराले गरी खाएको देख्न सक्दा रहेनछन् भने त्यतिखेर एउटा विचार होला। यति भनेर हेडमास्टर हिँडे। हेडमास्टर हिँडेपछि खोर्सानी काइलाले भन्यो, स्कुलमा चौकीदार भन्यो, दरमा आफैले खायो, बिहान बेलुका घरमा गुमानेलाई बेसरी काममा जोत्यो, दिउँसो यसो स्कुल जान्छ। स्कुल छुट्टी हुँदा पनि आफ्नै घरको काम पाइयो, टुहुरालाई पढाए भन्ने जस पनि पाइने। हन बाठा छ नि बाहुन खालेहरू। यिनको बठ्याइ म झारिहाल्छु नि। झट्टै नै एउटा गाउँको भुस तिग्रेलाई दरखास्त हाल्न लाउनुपर्छ स्कुलको चौकीदारको निम्ति। महाजनले आफ्नो मत व्यक्त गरे। परबाट सिपाही पराजुली यति आउँदै गरेको देखि खोर्सानाले भन्यो, ऊ आइहाल्यो नि चौकीदारको लायक मान्छे। जस्तै भए पनि सिपाही पो त बन्दुक, लाठी, भाला जे पनि चलाउन सक्छ जवानले। मान्छे त ठिकै हो, यसैलाई पो लाउनु पर्छ कि क्या हो दरखास्त हाल्न? महाजन र खोर्सानीको कुरा हुँदै थियो, पराजुली पनि छेउमै आइपुग्छ। सिपाही पराजुलीले अघि आसाम पुलिसमा काम गरेको थियो। एकचोटि कैदी लिएर रेल यात्रा गर्दा कैदी भागेको अपराधमा उसको नोकरी खोसियो। त्यसपछि ऊ गाउँमै आएर बसेको छ, तर गाउँमा उसको मन लाग्दैन। खेतीको आफ्नो माटो पनि धेरै छैन। नोकरीको खोजमा ऊ बेला बेला सहर गइ नै रहन्छ, तर नोकरी फेला परेको छैन। महाजनले उसलाई स्कुलमा चौकीदारका निम्ति दरखास्त दिन लाउँछन्। सिपाही पराजुली पनि नोकरी पाउने आशामा मन मनै रमाउँछ। स्कुल सञ्चालन समितिको बैठकमा गुमानेको दरखास्तमाथि डायरी महाजनले खोर विरोध गर्छन्। सदस्यहरूको मत दुई भागमा बाँडिन्छ। आखिर सभापति, सचिव, शिक्षक प्रतिनिधि, अन्य आछामे सदस्यले पनि मानवीय दृष्टिकोणबाट गुमानेको पक्ष लिइदिएकोले महाजनको विरोध काम लाग्दैन। स्कुलमा गुमानेको नियुक्ति हुन्छ। आफ्नो कुरा माथि पार्न नसक्दा महाजन निकै कुडिन्छन्। उनी र उनका पुच्छरहरूले हेडमास्टरको निकै निन्दा चर्चा गर्दै हिँड्छन्। हेडमास्टरले काम पनि दाम पनि हात पार्ने उद्देश्यले गुमानेलाई स्कुलमा चौकीदार राखेका हुन् भन्ने हल्ला गाउँभरि फिजिन्छ। तर बुझ्नेले असल कुरो बुझेकै थिए। बुझे तापनि कसैलाई खसाउन वा होच्याउनमा भित्रभित्रै आनन्द मान्ने मानव स्वभाव हो।
त्यसबाट वञ्चित रहन कोही चाहेनन्। हेडमास्टरलाई बदनाम गर्न कोही पछि परेनन्। हेडमास्टर सोझो खालका व्यक्ति थिए। जब त्यति सानो कुरा लिएर गाउँलेहरूले उनको निन्दा गरेको देख्दा उनलाई असह्य भयो। कुमानेलाई उनले स्कुलको कामबाट त्यागपत्र दिन लाएर उसलाई आफ्नै घर राख्ने निश्चय गरे। त्यसमा उनको विशेष हानि पनि थिएन। आफ्नो पढाइ जारी राखेर पनि गुमानेले उनलाई घर व्यवहारको काम कारबाहीमा पूर्ण रूपले सघाउन भ्याएको थियो, जसको उनलाई ठूलो खाँचो थियो। समय बित्दै गइरहेछ। हेडमास्टरकै निरीक्षणमा गुमानेले आफ्नो व्यक्तित्व विकास गर्दै आएको छ। ऊ अब निकै हुर्किसकेर 10औं कक्षामा पढ्ने तरुनो ठिटो हुन पुगेको छ। यता काकती बाबुकी छोरी मालती पनि गुमाने सँगसँगै एकै कक्षामा छ। ऊ पनि अब एउटी बालिका नरहेर किशोरी भइसकेकी छ र उसमा यौवनका चिन्ह परिलक्षित हुन थालेका छन्। गुमानेले मालतीको घर त्यागे पनि यी दुईको सम्बन्ध भने उत्तिकै मधुर र स्नेहमय छ। दुवैमा बेला बेला कुराकानी भइ नै रहन्छ र पढाइ सम्बन्धी चर्चा पनि चलिरहन्छ। अवश्य दुवै किशोर अवस्थामा पुगेकाले उनीहरूमा केही गाम्भीर्यता भने परिलक्षित हुन थालेको छ। अघिको झैं ज्यादै फुक्का छैनन् उनीहरू। दुवैको जम्का भेट हुँदा उभयमा सामान्य लज्जाको तगारो खिचिएको अनुभव गर्छन् उनीहरू। पढाइमा फेदैबाट गुमाने मेधावी देखिएको छ र श्रेणीमा प्रथम वा दोस्रो स्थान ओगट्दै आएको छ। स्कुलका पाठ्य पुस्तक बाहेक हेडमास्टरका आलमारीबाट उसले धेरै पुस्तकहरू पढेको छ र आफ्नो उमेरभन्दा बढी परिपक्वता उसले लाभ गरेको छ। यता डायरी महाजनका दुवै जेठा र माइला छोराहरूको पनि बिहे भइसकेको छ। दुई हुर्केका छोरीहरू पनि बिहे भएर आफ्ना घर गइसकेका छन्। जेठीपट्टिबाट जन्मेकी कान्छी छोरी मुना पनि हुर्किसकी र भने जस्तो पात्र फेला परे बेलैमा कन्यादान गरेर आफ्नो दायित्वबाट मुक्त हुने विचारमा छन् डायरी महाजन। जेठो छोरो नारायण आफ्नो परिवारसित पारी शहरमै डायरी चलाएर बसेको छ। ऊ बेला बेला छपडीतिर गएर गोठको खबर लिन्छ। माइलाले बिएको परीक्षामा 2 चोटि फेल गरिसकेपछि हाल गाउँकै एउटा माध्यमिक स्कुलमा मास्टरी गर्छ र खेतीपातीको हेरचाह पनि गर्छ। कान्छो गाउँमै प्रवेशिका परीक्षामा फेल भएपछि पढ्न छोडेर बेकार बसेको छ। गाउँका बराल सिङ्गे केटासित दिनभरि डुली हिँड्नु र बेलुका घर फर्केपछि गलगिद्ध खाएर त्यसलाई महाजनको तथानाम गाली र घण्टौ अर्थी सुनेर पचाउनु बाहेक अरू विशेष काम केही गरेको देखिँदैन। डायरी महाजन दुखेको निकै दिन भयो। यसबेला बिरामीबाट भर्खर उठेर बसेका छन्। उनी बागे छपडी नगएको पनि निकै दिन भइसकेको छ। यसबेला भैँसीकोट र कारबार सबै उनका भाइ कान्छा महाजन आफै कि घुर्साने काइलो गोठको खबर लिएर गाउँमा आउँछन्। महाजनको बिरामीको खबर पनि उनीहरू लिन्छन्। आज बेलुकी पख महाजन दुधमा भिजाएको अलिकति चिउरा खाएर बाहिर सिकुवामै आराम चेयरमा यसो ढल्केका थिए। कान्छा महाजन गोठबाट आइपुगे। महाजनका गोडामा ठोकेर छेउमा बस्दै सोधे, दाजुलाई अलिक बिसेक छ अब त? महाजन सन्चो त भो, तर बल बर्कत भने केही छैन। अब दिन दुवेक पछि लाठी टेकेर भए पनि पुगोला भन्दै थिए गोठ, त पनि आइपुगिस्, बेसै भो। कान्छा महाजन कहाँ गोठ त सकेदेखि भोलि नै नगए हुँदै भएन नि? महाजन होइन के भो र? कान्छा महाजन
हिजो मैमान सिंहहरूले 7वटा भैँसी लगेर घरमा थुनिराखेका छन्। हिजै 2 खेप गइसकियो। आज बिहान पनि यता हिँड्नभन्दा अघि 1 खेप पुगे। ठ्याप्पै छोड्दैनन् बच्चियाहरूले। महाजन के भन्छन् तिनीहरू? कान्छा महाजन के भन्थे बच्चिया? हाम्रो पनि क्षतिपूरण दिनुपर्छ, नभए छोड्दुम न भैँसी भन्छन् नै। त्यो कादिर मिया भन्ने त राम्रै यति उफ्रिन्छ, कहिले दाउ लिएर छोपुम्ला जस्तो गर्छ, कहिले लाठी बजार्छ, कुरै सुन्दैन बच्चिया। महाजन होइन, त्यस्तो औधी के बिगार गरेर भैँसीले? कान्छा महाजन भन के बिगार गर्नुपर्छ र? रिजाप मिच्दै, माटो भाङ्दै, यहाँ र पलासका बुटासम्मै आलु मटर के जाति लागिरहेछन्। बार छैन, केही छैन, कति गोठालो लागेर सक्नु। यसो चर्दै बारीका छेउछाउमा पुगे भने खेदेर पुराइहाल्छन् ख्वारमा। अचेल त के, ख्वार पनि ठाउँ मन परी आफैले बनाएका छन्। भैँसीको खजाना तिरेर गेजिङ रिजार्भमा पनि भैँसी चर्न पाउँदैनन् भने के भैँसी पलाइ छ र अब? महाजन मासेरै छोड्ने भए यी टुपी चिउडेले भैँसी। यिनले सजिलैसित भैँसी छोड्दैनन्। भोलि बिहानै त गोठातिर जानु, त्यहाँ देखरेख गर्दै गर्नु। म यतैबाट महकुमा अफिस जान्छु महिलालाई लिएर। एसडिसीलाई अलिकति भेटी चलाएर भए पनि उच्छेदको नोटिस जारी नगराई हुँदै हुन्न यी बजियाहरूलाई। सके 1-2 पुलिस पनि लिएर आउँछु त्यही नजिकको थानाबाट। कान्छा महाजन मैले सुब्बा बालाई पनि गएर भेटेथे हिजो बेलुकी। महाजनलाई आउन देऊ, एसोसिएसनको तर्फबाट मन्त्रीलाई गएर भेट्नुपर्छ भन्नुहुन्थ्यो। महाजन भो सबै लसार पाटो लायो त्यो एसोसिएसनले। कहिले सिलाङ पुग्नु, कहिले मन्त्रीलाई भेट्नु, कहिले नोटिस जारी गराउनु, अनि कहिले भैँसी उकास्नु खोरबाट। उताबाट नुन आइपुग्दा यता बासी भात सिद्धिन्छ। त्यतिन्जेलमा खाइसक्छन् भैँसी यी टुपी चिउडेले। नखाए पनि खोरैमा मरिहाल्छन् भैँसी त्यतिन्जेलमा। महाजनको यो अञ्चलमा निकै धाक छ। महकुमा कार्यालयमा पनि उनले सबै हात लिएका छन् र सबैले उनलाई मान्छन्। वास्तवमा उनी मानिएका होइनन्, उनको पैसा मानिएको छ। अफिसका कर्मचारी सबैमा उनको दक्षिणा पुगेको हुन्छ। त्यसैले उनलाई देख्ने बित्तिकै सबैजना उनको स्वागत गर्न अघि बढ्छन्। उनी महकुमा अफिस पुग्ने बित्तिकै एकजना महरीलाई समातेर एउटा दरखास्त लेख्न लाउँछन्। दरखास्त हातमा लिएर उनी आफै एसडिसीलाई भेट्न पुग्छन्। दरखास्तसितै एउटा खाम पनि प्रस्तुत गर्छन्। दरखास्ततिर सरसरी नजर लाएर खामभित्र औंलाले छामछुम पार्दै एसडिसी भन्छन्, महाजन काम त अलि जटिल छ है, मैले पुरा जिम्मेवारी लिनुपर्छ। खै यतिले त। महाजन सर म छँदैछु नि पछि पनि, तर काम चाहिँ छिटै हुनुपर्छ। भैँसी 3 दिनदेखि थुनिराखेका छन् खोरमा। हाम्रा पाल छेउमा आतताईहरूले जो नयाँ दखल गरेका छन् त्यो चाहिँ झट्ट उच्छेद गरिनुपर्छ, नभए भैँसी नपाले पनि भयो हामीले। एसडिसी हुन्छ, धन्दा मान्नु पर्दैन। म भोलि नै एभिक्सनको नोटिस पठाउँछु प्यादाको हातमा। यता पुलिस पठाउनु भनेर नजिकको थानालाई पनि लेखिदिन्छु भैँसी छुटाउन। महाजन लौ देउता, त्यति चाँडै गरिदिनु पर्यो। म त बिरामी पनि छु, साह्रै कुदाकुद गर्न पनि सक्दिनँ। एसडिसी तपाईँ निश्चिन्त भएर आराम गर्नुहोस्, सबै काम भइहाल्छ। राम्रो क्रिम 5 सेर जति पठाइदिनु होला घरमा। महाजन हुन्छ, म 2-3 दिन भित्रै पठाइदिइहाल्छु गोठबाट। भोलिपल्ट एसडिसीको चिठी लिएर आफै थानामा पुगी त्यहाँ ओसीलाई भरपूर दक्षिणा दिएर 2-4 जना पुलिस मागी तिनलाई साथमा लिएर महाजन छपडी पुगे। पुलिसले हप्की दप्की गरेर महाजनका भैँसी ख्वारबाट छुटाए।
दखलकारीहरूलाई खड्कापाल नजिकको नयाँ भाँगेको रिजर्भ जमिन छोड्ने नभए उच्छेद गरिने नोटिस अर्थात् पूर्जी पनि गयो। तर दखलकारीले छोडेनन्। उनीहरूको संगठन दरिलो थियो। उनीहरू हिउँदे बाली नउठाएसम्म एभिक्सन स्टे अर्थात् उच्छेद स्थगित राखिदिने हुकुम गराउन मन्त्रीसम्म पुगेर उच्छेद स्थगित गराइ छाडे। अबदेखि प्राय जसो खड्कापाल र पश्चिमतिर दखलकारीहरूको माझ झगडा टन्टा परिरहन्छ। खड्कापालका भैँसीहरू सोझै आतताईहरूको हिउँद बालीमा चर्न पुग्छन्। उता आतताईहरूले भैँसी चुटेर खेद्छन्, कहिले ख्वारमा लगेर जाग्छन्। त्यसको विरोध गर्न गोठालाहरूलाई कर लाग्छ। त्यस प्रकार उभय पक्षमा भिडन्त भइरहन्छ, संघर्ष चलिरहन्छ। डायरी महाजन र अन्य कचु गाउँबाट नयाँ भैँसी लिएर आउनेहरूलाई अब बागे छपडीमा टिक्न गाह्रो पर्छ। नयाँ जमिन भाग्ने आतताईहरूका मुखमा उनीहरू नै पर्छन्। यता छपडीका पुराना भैँसीपालाहरूसित पनि उनीहरू राम्ररी मिसिन सकेका छैनन्। आपसमा सहयोगिताको भावना पलाएको छैन। कचु गाउँबाट भैँसी लिएर आउने मध्ये सबैभन्दा ठूलो पीर डायरी महाजनलाई परेको छ। उनका भैँसी धेरै छन्। फेरि उच्छेदको नोटिस जारी गराएबाट उनी मैमान सिंहहरूका आँखाको छारो बनेका छन्। उनका भैँसी, गोठाला, कारोबारी सबैलाई उनीहरूले आफ्ना शत्रु सम्झेका छन्। महाजनलाई भेटे उसको जीवन राख्दैनौ भन्ने ध्वासो पनि उनीहरूले ठाउँ ठाउँ सुनाइसकेका छन्। यी सबै कुराले डायरी महाजन कुण्ठित छन्। उनी घोर्साने काइलालाई लिएर एकचोटि माथि नेफाको छेउछाउ ब्रह्मपुत्रको सिरतिर सदियासम्म पुग्छन् भैँसी चरणको खोजीमा। बागी छपडी भन्दा सदियातिर अलि फराकिलो ठाउँ देखेर उनले भैँसी त्यतै सार्ने निश्चय गर्छन्। कछु गाउँबाट आउने प्राय जसो भैँसीपालाहरू महाजनसितै लागेर उत्तर ब्रह्मपुत्रको तिरैतिर पूर्वतिर भैँसी खेद्न थाल्दछन्। ठूला ठूला पाल लाउने नाउ, कोडा पाँचेक बन्दोबस्त गरेर गोठका सम्पूर्ण जिनिस, काठपात, डाँडा भाटा, हाँडा भाँडा यावत सामग्री नाउमा भराएर नदीको बाटो गरी पूर्वतिर लाग्छन्, जहाँ ब्रह्मपुत्र र लोहित गंगाको संगम भएको छ। सदियामा पुगेर ब्रह्मपुत्र भरि फैलिएका ससाना टापुहरूको छपडीमा यिनीहरूको पुनः गोठ निर्माण कार्य आरम्भ हुन्छ। यहाँ पनि जीवन उस्तै कष्टप्रद छ। उही बाढी, उही नदीले गडा हान्ने पद्धति, जनजातिहरूको उही थिचो मिचो, उही झगडा टन्टा। डायरी महाजनको गोठ अब पूर्ण रूपले उनका भाइ कान्छा महाजन र जेठा छोराको जिम्मामा छ। जेठा छोरा नारायणले आफ्नो डायरी उठाएर दूध पेल्ने मिसिन सदिया पारी धौलामा राखेको छ। सदियाबाट दूध नाउमा आउँछ, केही दूध धौलामा पेलिन्छ अनि केही दूध डिब्रुगढ र तिनसुकिया शहरमा बेच्नलाई जान्छन्। जेठो छोरो तिनसुकियामा एउटा डायरी खोल्ने तर्खरमा छ। महाजनको उमेर घर्कँदै गएकोले अब उनी गोठको कष्ट खेप्न सक्ने स्थितिमा छैनन्। प्राय आफ्नै गाउँको मूल घरमा बसेर खेतीपातीको देखरेख गर्छन्। उनका सबै जहान छोराछोरी गाउँमै बस्छन्। जेठो छोरो र बुहारी धौलामै बस्छन् अनि कान्छा महाजनका जहान छोराछोरी उनीसितै सदियाको छपडीमा छन्। महाजन बेला बेला गोठा पुग्न र देखरेख गर्न भने छाडेका छैनन्। माझा माझा छपडीमा आएर केही दिन गोठा बस्ने गर्छन्। जेठा छोराको कारोबारमा पनि सरसल्लाह दिन्छन्। घोर्साने काइलाकी स्वास्नीको चोला उठेपछि उसको एउटै दायित्व थियो, छोरो। एउटी छोरी थिए उसकी, जसले गर्दा घर व्यवहार कारोबार चलाउन बाध्य गराएको थियो। तर त्यसको पनि अब टुङ्गो लाग्यो। भाग्यक्रमले छोरीको बिहे भयो। ऊ अब सबै गृहस्थीको दायित्वबाट मुक्त छ। महाजनका भैँसी पनि उनैलाई जिम्मा लाएर हाल उसले महाजनकै घरको एउटा कुनामा आफ्नो आसन जमाएको छ।
महाजनको निजी सचिव भने पनि, अङ्गरक्षक भने पनि, अथवा साथी भने पनि उनको साथ ऊ छोड्दैन। महाजन गोठ जाँदा ऊ पनि सँगै जान्छ, घर आउँदा सँगै आउँछ। महाजनले अराए बमोजिम गर्छ औ उनका नयाँ नयाँ योजनामा सल्लाह दिन्छ। आज बिहान खोर्सानी काइलो मछुवापाडा हुँदै ब्रह्मपुत्र नदीको छेउ तल घाटसम्म पुगेर फर्केको छ। ब्रह्मपुत्रको छेउ यो घाट प्राय सबैको निम्ति एउटा केन्द्र जस्तै छ। यसै घाटबाट नाववालाहरू नदी वारिपारी गर्छन्। पारिपट्टि एउटा सानो बजार छ। आसपासका नदी किनार डुल्न आउनेहरू पनि यस घाटमा एकछिन अडिन्छन्। नुहाई धुवाई गर्नेहरूको पनि यहाँ ताती लाग्छ। मछुवाहरूको नाउँ अड्याउने स्टेशन पनि यही घाट हो। जेठ महिनाका दिन बिस्तारै घर्कँदै गएका छन्। पानी दिन बिराई बिराई पर्न थालेको छ। नदी बिस्तारै फेरि फैलन थालेको छ। हिउँदका बगरहरू पानीले ढाकिएर नदी अहिले निकै माथिसम्म आएको छ। मखोटी गाउँबाट नदी झण्डै 1 कोस टाढा पर्छ तापनि गोर्सानेलाई बेला बेला ब्रह्मपुत्रको किनारै किनार डुल्न मन लाग्छ। नदीको छेउछाउ चर्न आउने हाँसका हाँस पानी हाँस देखेर उसको मन कल्पन्छ। मन मने भन्छ, बन्दुक र छर्रा फेला परे त एक खेपमा गोडा 5 लड्ने थिएन। खै के लाग्यो र? नाउ अर्थात् डुङ्गा लिएर माछा मार्ने चिनेका बंगाली कोतीहरू फेला परे 1-2वटा माछा पनि मागिहाल्छ। आफूले भन्दा दिन अन्कनाए भने महाजनको नाउँ लिन्छ। महाजनले मागेको भनेपछि उनीहरू पनि रोच्चा माछा दिन्छन्। कारण महाजनसित उनीहरूको धेरै प्रकारका कामहरू परिरहन्छन्। नदी किनारबाट फर्कँदै गर्दा मछुवापाडा कटिसकेर टाढा बिस्तारै पोहुमारा गाउँतिर जाँदै गरेको एक युगल जोडी खोर्सानीका आँखामा पर्छन्। एउटा स्वस्थ युवक पाइजामा र बाह काटे कमिज लाएको, एउटी कलिली ठिटी मेखला चादर अर्थात् पाटली तातमा बनेको एक प्रकारको लुङ्गी जो आसामी स्वास्नी मानिसले गुनियोको रूपमा व्यवहार गर्छन् र सेतो चोलो लाएकी दुवैजना हाराहारी कुरा गर्दै गइरहेछन्। ऊ ठम्म्याउने चेष्टा गर्छ तर लक काट्न सक्दैन। को हुन् यिनीहरू? ऊ मछुवापाडाको पुछारमा बस्ने जेठा मिजारको चुप्रोनिर आइपुग्छ। मिजार आफ्नो खसीलाई दोरख लाउन अर्थात् पगाह लगाइदिन बारीतिर घिस्साउँदैछ। गोर्साने उसैको पछि लाग्छ। मिजारलाई हपार्दै भन्छ, होइन ए मिजार जेठा, यो हलमा गोरु नाडिए जस्ता जोडी को हुन्? मिजार, खोइ कता? ए ऊ पर जाने ती त उही हेडमास्टरका बस्ने गुमाने नानी र काकती बाबुकी छोरी होइन र? बिहान सखारै यता जान्छन् नदी किनारको हावा खाना। गोर्साने, ए काकतीकी छोरीसित हावा खाने भइसक्यो गुमाने अब? ठाउँ त गतिलै हेरेछ है केटाले। टुहुरो मात्दैन, मातेपछि बाँच्दैन भन्थे बुढा पुरानाले। ठिकै रहेछ। मिजार, खै हाई स्कुलमा केटाकेटी डडा हुन्जेलसम्म सँगै पढ्न लागेपछि सँगै डुल्न फिर्न के आइतबार भयो र? सँगै घुर्दैमा बात लाग्नु पर्ने केही कुरा छैन है काइलादै। गोर्साने, होइन लोक लाज त छ कि यसरी सँगै चोल्ठिएर कुन ठिटा ठिटी हिँड्छन् यस गाउँमा? सबैलाई बाबु आमाको नाक जाला भन्ने त हुन्छ नि, त्यसको पो न बाबु न आमा, छाडा छोडेको साँडे झै जे गरे नि भो। मिजार, होइन काकती बाबुले पनि आफ्नो छोरीलाई त्यसरी किन छाडा छोडेको हो? गुमाने नानीको पो के दोष छ र? फेरि अघि काकती बाबुले नै उनलाई पालेको, सानैदेखिका छिना जाने एउटै घरका जहान जस्तै भएर पनि सँगै घुरेका डुलेका होलान् नि। गोर्साने,
हो त्यस्तै छाडा बेहोरा देखेर त हरेनले कसो ढाड बाँचेन त त्यस टुराको। अब यस्तै बराल सिंगे पारा हो भने हेडमास्टरले पो कति दिन सहन्छन्। उनले पनि कामै खाउला भनेर त पोसेका हुन् त्यसलाई। बिहान बिहानै हलो गोरु लिएर खेततिर जाला भन्दा केटी लिएर ब्रह्मपुत्रको हावा खान थाल्यो भने अब कति दिन टिक्ला र। जे गर्छन् गरिराखुन्, जसले जस्तो गर्छन् त्यस्तै पाउँछन्। हामीलाई पो के को चासो लिनु परेको छ र। ल है कैला दाइ, म त यो पाठालाई तल पगा लगाइदिनु पर्यो। मिजार खसेकी साउँदै बारीतिर लाग्छ। गोर्सानेलाई आज एउटा नयाँ मसला फेला परेको छ। ऊ हतार हतार मखुटी महाजनको घरतिर लाग्छ, जहाँ उसले हाल आफ्नो डेरा जमाएको छ। गोर्साने काइलालाई हतार परेको छ। आफूले देखेको नयाँ खबर निकै झुम्का लाएर महाजनको समक्ष प्रस्तुत गर्न। महाजन आफूले हाजिरामा लाएका काम गर्ने हली खेतालाहरूको निरीक्षण गर्न खेततिर गएका थिए। दोपहर भएपछि मात्र आइपुग्छन्। उनले भात खाएर बाहिर खुला टहरामा आरामै लिएपछि गोर्साने महाजनको छेउमा आएर बस्छ। बिस्तारै कुरा चिक्छ। आज बिहान नदी किनारतिर यसो टहल्यौं पनि, नुहाइधुवाइ पनि गरौं भनेर गएको राम्रै बाइस्कोप खेल पो देखेर आए है मैले त। महाजन के देखिस् त्यस्तो? गोर्साने काइलो म नदी किनारबाट फर्केर आउँदै थिए। मछुवा पाडा छेउ आइपुग्दा पर कानो कोतेको घर अगाडि दुईजना राम्रै हातेमालो गरेर जोल्ठिँदै गाउँतिर लागेको देखे। परबाट हेर्दा त ठ्याक्कै बाइस्कोप हेरे झैं लाग्ने नि। महाजन होइन, के सिङ्न पुछारका कुरा गर्छ यो काइलो? को जोल्थिएर हिँड्यो? कसले हातोमालो गर्यो? कुन दुईजनाको कुरा गर्दैछस् त? गोर्साने काइलो उही गुमानेर काकतीकी छोरी मालती त हुन् नि। पो हुन्थ्यो अरू यस गाउँमा त्यसरी छाडा भएर हिँड्ने। गुमानेको नाउँ सुन्ने बित्तिकै महाजन झस्कन्छन्। उनको चेहरामा गम्भीरता देखिन्छ। एकैचोटि फेरि प्रतिद्वन्दी भएर उनको सामु उभिन्छ। उनको अहमलाई फेरि एउटा धक्का पुग्छ। फेरि एउटा चुनौती गुमानेले दिएको छ उनलाई। उनी जहिले पनि गुमानेको विरोधमा उभिएका छन्। अन्तरबाटै गुमानेको अनिष्ट चिताएर होइन, केवल आफ्नो अहमलाई तुष्ट पार्न। उनी चाहन्थे गुमाने उसको अधीनता स्वीकार गरोस्, तर जहिले पनि गुमाने उनको सोचाइको विपरीत बगिदिन्थ्यो। उनी त्यसलाई चुनौतीको रूपमा लिन्थे। गुमानेको परिवार उनकै आछा पिछामा हुँदाहुँदै पनि गुमानेले काकती बाबुसित जान रोज्नु उनको अहममा ठूलो चोट पुग्ने कुरा भएको थियो। गुमाने काकती बाबुको घर छोडेर हेडमास्टर कहाँ पुग्यो र हेडमास्टरले उसलाई स्कुलको चौकीदार नियुक्त गर्ने कुराको उत्थापन गरे। त्यस बेला पनि उनको अहममा चोट पुगेको थियो। किन गुमाने सोझी उनको शरण पर्न आएन? उनी गाउँका शिर, सबै उनीसित निहुरन्छन्। तर गुमाने जहिले पनि छाती फुलाएर उभिदिन्छ उनको सामु। एकचोटि पनि उसले अब हजुरले नै जे गर्नुहुन्छ भनेर आत्मसमर्पण गरिदिएको भए। आज गोर्सानेको कुराले पनि उनको अन्तर झस्कायो। गुमाने प्रति प्रतिशोधको भावना भएको भए यस समाचारले मनमा नै उनलाई आनन्द दिने थियो। गुमानेलाई होच्याउने र उसको खिल उडाउन पाइयो भन्ने भावनाले उनी रमाउने थिए। तर बाहिर विरोध देखाए पनि भित्री हृदयले गुमानेलाई आफ्नो पक्षमा पार्ने आशामा थिए उनी। आज गुमाने उनकी छोरी मुनासित हातेमालो गरेर डुलेको समाचार कसैले दिएको भए बाहिर उनी झस्की झै गरे पनि अन्तरमा रमाउने थिए। गुमाने प्रति स्नेहको भावना जागृत हुने थियो। उनको भित्री इच्छा त्यस्तै थियो पनि। यता गुमाने होनहार केटो थियो, तर गरिब थियो। उता उनकी छोरी लठेप्री खालकी थिए। बिहेको बजारमा उसलाई बिकाउन गाह्रो थियो। महाजनले सोचेका थिए केही धनको तुजुक र केही गुमानेको परिवार उनकै आश्रयमा हुर्केको गुडको भार दुवै मिलाएर
मुन्डाको हात गुमानेको हातमा पार्न सकिन्छ। तर गोर्सानीको समाचारले आज एकचोटि फेरि उनको अहमलाई धक्का लाग्छ। उनी भित्रभित्रै रन्थनिन्छन्। प्रतिस्पर्धाको भावनाले उनी एकचोटि फेरि गुमानेको विरोधमा कम्मर कसेर उभिन्छन्। गोर्सानीसित मिलेर गाउँभरि गुमानेको बदनाम गाउन थाल्छन्। मालतीको पनि दुर्नाम फिजिन्छ। यसरी महाजनले आफ्नो मनको अहम र ईर्ष्या भावनालाई तुष्ट पार्छन्। प्रवेशिका परीक्षा भर्खरै समाप्त भएको थियो। सबै परीक्षार्थीहरू अब 2 महिनाको निम्ति फुक्का भएका थिए। 2 महिनापछि मात्र परीक्षाफल निस्कन्छ, जसमाथि उनीहरूको भविष्य निर्भर गरेको छ। गुमानेको परीक्षा राम्रो हुन्छ भन्ने कुरामा कसैलाई संशय छैन। ऊ आफू पनि विश्वस्त छ। तर भविष्यमा अघि कसरी बढ्ने त्यसै कुराको चिन्तामा छ। ऊ गाउँमा कलेज छैन। शहर गएर छात्रावासमा बसे कलेज पढ्ने उसको केही साधन छैन। न त हेडमास्टरले नै यो आर्ट गर्न सक्छन्। कुनै ठुलो शहरमा गएर रात्रि कलेजमा भर्ना हुने औ दिउँसो केही काम खोजेर गर्ने विचार छ कहिले। तर भन्ने बित्तिकै शहरमा काम पो कहाँ पाइन्छ र भन्ने तर्कना मनमा उठ्छन्। यस्तै दोधारमा छ ऊ। परीक्षा ताक बिहानै सखारै उठेर पढ्ने गर्थ्यो गुमाने। परीक्षा सकिएपछि पनि ऊ बिहान चाँडै उठ्छ। घरमा विशेष काम नहुँदा बिहानै नदी किनारतिर डुल्न जाने गरेको छ उसले। एक दिन नदी तीरबाट ऊ गाउँतिर फर्कदै थियो। हठात नदीतिर गइरहेकी मालतीसित जम्का भेट हुन्छ। कता हिँडेकी मालती? गुमानेको प्रश्न। नदी छेउको हावा खान। बिहान बिहानै स्वच्छ वायुमा डुल्ने गरे स्वास्थ्य राम्रो हुन्छ अरे नि। स्वास्थ्य शिक्षामा पढेको होइन? मालती हँस्यौली गर्न खोज्दै उत्तर दिन्छे। तर यति दोपहर भइसक्दा डुल्न निस्कनलाई तिमी बिहान बिहानै भन्छौ। म त डुलिसकेर घर फर्कदैछु। साह्रै बिहान निस्किने त अलिक डर लाग्छ मलाई। मानिस उति हिँडेका हुँदैनन्। केही डर छैन अचेल त। धान पाकेको याम भए धान खान हात्ती वा गैँडा हिँड्छन् कि भन्ने डर हुन्थ्यो। हात्ती र गैँडाको भन्दा पनि मलाई त मान्छेकै डर लाग्छ। तिमी जस्तो छोरो मान्छे होइन नि, केटी मान्छे पो त। आफ्नै गाउँघरमा के को डर? सहर बजारमा भए एउटा कुरा। म त प्राय निस्कन्छु डुल्नु। भोलिदेखि तिमी पनि हिँड मसित सखारै। त्यसो भए हुन्छ। म बिहानै तिमीलाई हाम्रो स्कुल घर छेउ भेट्ने गर्छु। त्यहाँबाट सँगै जाउँला। यसरी यी दुईजनाको बिहान सखारे ब्रह्मपुत्रको छेउसम्म डुलेर फर्कने कार्यक्रम बनेको छ। यसबीच दुईजनामा धेरै कुराकानी पनि भइरहेछन्। दुवै एक अर्कामा धेरै नजिकिएका छन्, एउटा नौलो रूपमा। बाल्यकालको घनिष्ठताले समयसित एउटा नयाँ भाका फेरेको परिलक्षित हुन्छ दुवै माझ। कुरै कुरामा एक दिन मालती सोध्छे, तिम्रो परीक्षा राम्रो हुने कुरामा त केही शङ्का छैन? परीक्षाफल घोषित भएपछि के गर्ने विचार छ? यो प्रश्नको उत्तर अझ मैले फेला पार्न सकेको छैन। म अन्योलमै छु, के गर्ने औ के नगर्ने। तिमीले कलेजमा नाम लाउनु पर्छ। तिमी होनहार छेउ, तिमी अघि बढ्नुपर्छ। मालती उत्साह दिन खोज्दछे। गुमाने किञ्चित हाँसेर भन्छ, अघि त बढ्नुपर्छ, त्यसमा मलाई केही दोधार छैन। तर खोइ बाटो, कलेज पढ्ने साधन के? अघि बढ्नुपर्छ या पर्दैन त्यो मेरो प्रश्न होइन। तर प्रश्न हो, अघि बढ्ने कसरी? दुवैजना एकछिन गम्भीर बन्छन्। कोही बोल्दैनन्। केही छिनपछि गुमानेले मौनता भङ्ग गर्छ। छाडा मेरा कुरा, जस्तो पर्ला उस्तै टर्ला। तिमी त कलेज पढ्छौ नि हगि?
पास भए भने तेजपुर मावलामा बसेर पढौँला भन्ने त छ, तर हामी केटी मान्छेको के कुरा र। राम्रो कुटुम्ब फेला परे बिहे दिने ताकमा पनि छन् बुवा आमा। मालती निकै गम्भीर बन्छे। गुमानेले परिवेशलाई खुकुलो पार्न खोज्दै भन्छ, तिम्रा त दुवै हातमा लड्डु छन्। बिहे नहुन्जेल कलेज पढ्छौ, कलेजबाट उम्कन बित्तिकै ठूलो घरानामा बिहे भएर रानी बनी राज गर्नेछौ। कति सहजै भन्न सक्यौ तिमीले यो कुरा। मालती एकछिन अडिएर लामो सास फेर्दै भन्छे, अच्छा गुमाने दा, हामी दुवै सानैदेखि सँगसँगै हुर्क्यौं, सँगै बस्यौं, खेल्यौं, कुद्यौं। के तिम्रो मनमा म प्रति केही पनि छैन? कहिलेकाहीँ यसो सम्झना पनि हुँदैन मेरो? कति निठुरी छौ तिमी। गुमाने गम्भीर भन्छ, बिस्तारै भन्छ, मेरो कुर्कुच्चो जुन आधारमा टिकिएको छ त्यस स्थितिमा मैले हृदयको भाव व्यक्त नगर्नु नै राम्रो हो मालती। ढिँडो नपाउने मगन्तले पनि कहिलेकाहीँ कल्पनामा राजस्वी खीर खान्छ, तर उसले आफ्नो कल्पनालाई अभिव्यक्ति दिन खोज्यो भने ऊ बौलाएको ठहरिन्छ। मेरा बाबु छैनन्, आमा छैनन्, आफन्त भन्ने कोही छैन। मेरो दयनीय अवस्थामा सहानुभूति कसैले पोख्लान्, तर माया गर्ने कोही छैन। म कसैको आफ्नो होइन, मेरा आफ्ना कोही छैनन्। त्यस स्थितिमा सानैदेखि अवश्य मेरो हृदयले तिमीभित्र आफ्नोपन खोज्दै आएको छ। तिमीभित्र मैले एउटा मातृ हृदयको दर्शन पाएको छु। नजानिदो रूपमा तिमीतिर मेरो हृदय आकर्षित हुँदै आएको छ, एउटा नारी ममताप्रतिको आकर्षण। तिमीभित्र सदैव हृदयले एउटा माया खोज्दै आएको छ, एउटी बान्धवीको माया भनौँ वा एउटी भगिनीको माया, अथवा कुनै एउटा रूपमा मातृ हृदयको माया। तर यो सदैव अव्यक्त रह्यो अनि व्यक्त गर्ने पनि थिइन। आज तिमीले मलाई निठुरी नठानेकी भए। गुमानेको लामो वक्तव्यले मालतीलाई निकै फुक्का पार्छ। ऊ बिस्तारै भन्छ, तिमीले आफूलाई मगन्तेसित तुलना गर्नु तिम्रो दुर्बलता हो। मैले कुनै किताबमा पढेकी थिएँ, अभिवृद्धि मानिसको प्रकृति हो। ऊ सधैँ माथि जान चाहन्छ। कल्पनालाई साकार पार्नु नै मानव प्रचेष्टा हुन्छ। तिमीले भने जस्तै सानैदेखि म पनि तिमीप्रति आकर्षित थिएँ। बाल्यकालको स्वच्छ निर्मल आकर्षण। मलाई थाहा थिएन त्यो कस्तो आकर्षण हो। केवल तिमी मन पर्थ्यो, तिम्रो सम्पर्क रमाइलो लाग्थ्यो, त्यसले हृदयमा आनन्द दिन्थ्यो। तर हिजो आज त्यो आकर्षणले मेरो किशोरी अन्तरमा एउटा नयाँ रूप लिएको छ। म जान्दिन तिम्रो हृदयमा के छ, तर आज यति कुरा भएपछि म लज्जालाई त्यागेर भए पनि यति भन्न आवश्यक सम्झन्छु। मेरो हृदयले तिमीलाई त्यही रूपमा अँगालेको छ जो सामान्यत एउटी किशोरीले आफूले मन पराएको युवकलाई अँगाल्छे। मालतीको कुरा सुनेर गुमाने छस्कन्छ। उसका कुरालाई हावामा उडाउने अन्दाजमा ऊ भन्छ, पढाइ मैले निकै ढिलो उमेरमा थालेको हो, त्यसैले हामी एउटै कक्षामा भए पनि उमेरमा म तिमीभन्दा निकै जेठो छु। त्यसैको आधारमा भन्छु, तिम्रो उमेरमा केटीहरू निकै भावुक बन्छन्। केही उमेर चढेपछि नै तिमीले बुझ्नेछौ यस कोरा भावुकताको केही मोल हुँदैन। फेरि मैले तिमीलाई त्यो दृष्टिले हेर्ने साहस कहिले गरेको छैन। मेरो त माया मात्र हो, वासनाको लेप नलागेको चोखो माया, जो जुनसुकै रूपमा पनि अँगाल्न सकिन्छ। फेरि काकती बाबुलाई मैले पिताको दर्जा दिएको छु, त्यसरी तिमी मेरी बहिनी भयो। मालती निकै दृढ बन्छे गुमानेको कुराले। एकातिर आफूले हृदय खोलेर राखेकोमा केही पश्चाताप पनि हुन्छ, तर जब कुरा व्यक्तिसकेको छ त्यसलाई अब स्पष्ट रूप दिनु नै उचित ठान्छे। ऊ अलि आक्रोश पोख्दै भन्छे, तिमी उमेरको कुरा गर्छौ? उमेर मेरो पनि त्यति पुगिसकेको छ जुन अवस्थामा केटीहरू निर्णय लिन सक्ने हुन्छन्। गाउँका केटाकेटी साधारणतः ढिलै उमेरमा स्कुल जाने गर्छन् र प्रवेशिका पुग्दासम्म उनीहरू छिपिसकेका हुन्छन्। त्यसमा पनि हाम्रो त गडा खहनियाले गर्दा 1 वर्ष पढाइ नै भएन। तिमीले मेरो
कुरालाई भावुकता भन्यौ, तर मलाई लाग्छ भावना भित्रै प्रेम जन्मदो रहेछ। प्रेम भित्र वासना पनि। प्रेम बिनाको वासना पशुत्व मात्र हो। मात्र वासनामा मानिस पशुतुल्य बन्छ। त्यस्तै नैसर्गिक प्रेम बिना आत्मिक प्रेमको पनि केही अर्थ हुँदैन, त्यो भावना मात्र हो। मैले पनि तिमीलाई दाजु नै मान्थे, तर मान्नु र हुनुमा पार्थक्य छ। हामी दाजु बहिनी होइनौ। मेरा बाबुलाई तिमी पिताको दर्जा दिन्छौ अवश्य, तर उनी जन्म दिने पिता होइनन् तिम्रा। त्यसो त सबै मान्य। हामी एउटै हाडका दाजु बहिनी भए यो भावना आउने नै थिएन, अनि यो प्रश्नै उठ्ने थिएन। तिमीले आफूलाई हेया सम्झेका छौ, त्यसैले तिमी मलाई त्यस रूपमा अंगीकार गर्न हिचकिचाउँछौ जुन रूपमा मैले तिमीलाई ग्रहण गरेकी छु। केवल तिमीले आफूलाई धोका दिइरहेका छौ। तिमी दोधारमा छौ, तर म दोधारमा छुइन। तिमी मेरा बालबन्धु भएकाले नै मैले कुनै लज्जा बोध नगरी आफ्ना हृदयका कुरा खोलेर राखे। तिमीले जे सम्झ, तर यो मेरो भावुकता मात्र होइन। यसै त हामी परिस्थितिका कमारा हौ। समयले डोहोर्याएर कहाँ पुर्याउँछ कहाँ के थाहा। मालतीका कुराले गुमाने वाक्य हराएको मधुरो झैं एकटक हेरिरहन्छ। ऊ साँच्चै नै अचम्म मान्छ मालतीका कुरामाथि। मालतीलाई ऊ भित्रभित्रै माया गर्थ्यो, तर मालती यसरी पोखिन आउली यो उसले कहिल्यै कल्पना गरेको हुँदैन। न त त्यसको निम्ति प्रस्तुत नै थियो। ऊ अन्यलमा पर्छ। धेरै कुरा खेल्न थाल्छन् मनमा। ऊ विचार्छ, न जात कुलकी, न समाज मिल्छ, न स्थान मिल्छ। कहाँ मालती गाउँका एक प्रतिष्ठित असमिया घरकी चेली। उसका लामा नाता गोता छन्, आमा बाबु छन्, समाजमा एउटा स्थान छ। अनि कहाँ ऊ एउटा टुहुरो, कसैको गासे, न समाउने हाँगो, न टेक्ने खुड्किलो भएको। आफ्नै जीवन कसरी बित्छ टुङ्गो छैन। मालतीलाई भित्राउने त कल्पनै हुँदैन। यसरी गुमाने असमञ्जसमा पर्छ। तर मालतीले त्यसरी हृदय खोलेर आत्म उत्सर्ग गरेपछि गुमानेको युवा हृदयमा पनि भावुकता पलाउनु स्वाभाविकै भयो। ऊ अब कल्पनामा मालतीका विविध रूपका चित्रहरू देख्न थाल्छ। ऊ प्रति आकृष्ट हुँदै जान्छ। उपयुक्त वार्तालापपछि पनि उनीहरूको बिहान डुल्ने कार्यक्रम यथावत जारी छ। दुवैका बीच घनिष्ठता बढ्दै जान्छ। यसै बीच खोर्सानी काइलाको दृष्टिमा उनीहरू पर्छन् अनि दुवै गाउँमा चर्चाका पात्र बन्न पुग्छन्। गुमाने र मालती विषयको घाइ चर्चा हेडमास्टरको कानमा पनि पर्छ। उनले गुमानेलाई बोलाएर यस विषयमा सोधपुछ पनि गर्छन्। गुमानेले आफ्नो सफाइमा भन्छ, म बिहानै नदी किनारतिर डुल्न जान्छु। कहिलेकाहीँ मालती पनि भेटिन्छ र सँगै दुवै फर्किन्छौँ। कसैले त्यही देखेर होला अनेक औलीका कुरा गरेको। मालती र म केटाकेटीमा सँगै एउटै घरमा थियौँ, सँगै पढ्दै पनि आयौँ। सँगै हिँड्दैमा त केही पनि हुने होइन सर। यो अवश्य पनि डायरी माझन बा र घोर्साने काइलाले हल्ला उडाएका हुन्। हेडमास्टरले पनि त्यही अनुमान गर्छन्। डायरी महाजनलाई गुमाने आफ्नो गोठ बसिदिएन भन्ने फेदैबाट गुनासो छ। त्यसैले जहिले पनि उसको खेदो गर्दै आएका छन्। गुमानेलाई खोज्याउने यो पनि उनको नयाँ चाल हो भन्ने विचार छन्। त्यसैले यी हल्लालाई विशेष गुरुत्व दिँदैनन्। तर यो हल्लाले निकै व्यापक रूप लिन्छ। ठूलो शहरमा भए मानिस यस्ता सानातिना कुरामाथि केही ध्यानै दिने थिएनन्। यो एउटा सामान्य कुरा ठहरिने थियो। तर गाउँघरमा साधारण अशिक्षित जनतामाझ यस्तै कुरा महत्त्वपूर्ण ठहरिन्छ। उनीहरूका माझ गुमाने र मालतीको चर्चा एउटा मनोविनोदको वस्तु बनेको छ। यी दुईको चर्चा अनेकको रूपमा जब हेडमास्टरको कानमा पर्न आउँछ र गुमानेलाई यसले केही खतरा पनि पुग्न सक्छ भन्ने अनुमान उनले लाउँछन्, तब एक दिन गुमानेलाई बोलाएर उनी भन्छन्, तेरो र मालतीको हल्ला त निकै चर्किएको पो छ त है गुमाने। तैँले त्यस केटीलाई उडाउन आँटेको छस् भन्ने हल्ला गर्छन्। अर्कातिर तँलाई गोद्न आछामे केटाहरू
ढुकी ढुकी हिँड्छन् भन्ने पनि सुन्छु। त्यो हरेन त अघिदेखि नै तँलाई देख्न सक्दैन। अझ भएन फेरि यसमा त आफ्नै बहिनीको कुरा पर्यो। त खुबै होसियार भएर हिँडेछ है। त्यो केटीसँग पनि ठ्याम्मै नडुलेस्। जस्तै भए पनि आफ्नो कुल धर्म छोड्नु हुँदैन तैँले। बरु सक्छस् भने अलिक दिनको निम्ति त कतै बाहिर घुमडुल गर्न गएको राम्रो हुन्छ। गाउँमा त तेरो जीवनकै खतरा देख्छु म। केही बाटा खर्च दिन्छु म। अलिक दिन यसो सहरतिर घुमफिर गर। म पनि त्यस्तै विचारमा छु सर। कुनै सहरमा गएर काम खोज्ने विचार छ। गुमाने भन्छ। हेडमास्टर गुमानेको काँधमा आफ्ना दुवै हात राख्दै भन्छन्, हेर, यो घरलाई तैँले आफ्नै ठान्नु। मलाई तैँले आफ्नै बाबुको स्थानमा देखे हुन्छ। जहाँ गए पनि मेरो पनि गाउँमा आफ्नो घर छ भन्ने कुरा सम्झना राखेस्। ठुला सहरका कलेजमा राति पनि पढ्ने व्यवस्था हुन्छ। केही काम फेला पर्यो भने राति भए पनि कलेजमा नाउँ लाएर पढ्ने गर्नु। तेरो पढाइ राम्रो छ। बिएसम्म पढ्नुपर्छ तैँले। मेरो अरू को छ र सर हजुर बाहेक? यो घरलाई म कसरी बिर्सन सक्छु र? काम फेला परे भरसक पढ्ने नै विचार छ। त्यही इच्छाले पनि मैले सहर जाने विचार गरेको हुँ। गुमानेले उत्तर दिन्छ, हुन्छ, 1-2 दिन भित्रैमा जाने तर्खर मिलाउनु। म बाटो खर्चको जोगाड गरिदिन्छु। तर जहाँ गए पनि घर सम्झेर आउन नबिर्सेस् नि। टुङ्गो लागेपछि पत्र लेख्नु। म त्यही टुङ्गामा स्कुलको सर्टिफिकेट पठाइदिउँला। यही भनेर हेडमास्टर बाहिर निस्कन्छन्। उता गाउँमा फिन्जिएको हल्ला मालतीका आमा र दाजु हरेनले सुनेपछि मालतीको पनि दुर्दशा भएको छ। रातो दिन दुवैले उमाथि करकर गरेका छन्। मालती अचेल घरबाट बाहिरसम्म निस्कन पाउँदिन। उमाथि पुरै चिवा चर्चा हुन्छ। श्रीमती काकती र हरेन दुवैको निम्ति सबैभन्दा ठूलो पीर भएको छ गुमाने जस्तो नेपाली टुरो। कुनै दिन उनीहरूकै घरको गाँसे केटासित मालतीको नाउँ जोडिनु, यो आफ्नो निम्ति ठूलो मानहानिको कुरो उनीहरू बोध गर्छन्। कुनै राम्रो परिवारको आफ्नै जातिभित्रको केटासित मालतीको सम्बन्ध जोडेर कसैले चर्चा गर्दो हो त त्यो उनीहरूको निम्ति आत्मगौरवकै कुरा हुने थियो। उनीहरू खुसी हुने थिए। दुवैजना झट्ट वर खोजेर मालतीको बिहे दिने प्रसङ्ग उठाउँछन्। उता हरेन गुमानेदेखि मुरमुरिएको छ र मौका पर्न साथै उसको खप्पर फोर्ने ताकमा पनि छ। तर काकती बाबु भने डगमगाएका छैनन्। उनी मालतीकै पक्षमा छन्। छोरा र पत्नीलाई सम्झाउने कोसिस गर्छन् आफ्नै युक्ति दिएर। उनी भन्छन्, कागले कान लग्यो भन्दैमा कागको पछि दुगुर्ने कस्ता मानिस हौ तिमीहरू। मलाई मालती र गुमानेमाथि विश्वास छ। उनीहरू त्यति चरित्रहीन बन्न सक्दैनन्। फेरि दुवैको मन मैले छ भने पनि के भयो, बिहे गरिदिउँला। कुरा सुनेर श्रीमती काकती भड्किन्छन्। के रे, बिहे दिउला रे? त्यो जात न भातको गोठालोसित छोरीको बिहे गर्छौ तिमी? कहाँ कहाँबाट हाम्रामा बनीबुतो गर्न आएको सन्तानलाई आफ्नी छोरी सुम्पन्छौ तिमी? यही बरपनले हामीलाई निलेको छ। काकती बाबु कड्कन्छन्। हामी आफूलाई ठुलो बडो र अरू जम्मैलाई हेव सम्झिन्छौँ। के गुमाने मानिस होइन? धरतीको एउटै जात हुन्छ। माटो चाहे जुनसुकै देश होस्, त्यो मानिसको एउटै जात हुन्छ। मानिस चाहे जुनसुकै भाषा बोलोस्, त्यो धरतीको उपभोग त्यही गर्छ जो पोरुखी छ। गुमानेको सन्तान बनीबुटो गर्न आएर केही बिराएन। उसले त यो धरतीलाई अँगालेको छ। बरु जाँगरको अभावमा हामी नै आफ्नो देशभित्र पराधीन बन्दै गइरहेका छौँ। कसैको सेवाको याचक छौँ हामी। काकती बाबुको वाग्धारा अझ लम्बी नै थियो होला, तर माझैमा श्रीमती काकती जङ्गिँदै उठिन्। हो, तिम्रो यो भाषण मञ्चमा गएर दिनु। तर छोरीको विषयमा आइन्दा यस्ता हल्का कुरा गर्यो भने ठिक हुने छैन। यसरी नै केही दिन बित्छन् मालतीका। यता गुमानेसित पनि निकै दिन भेट भएको छैन। यसबीच परीक्षा फल पनि निस्कन्छ। महकुटी हाई स्कुलबाट प्रथम दर्जामा उत्तीर्ण हुने गुमाने र अर्को एकजना अछामे केटा 2 जना मात्र हुन्छन्।
मालती दोस्रो दर्जामा पास हुन्छे। परीक्षाफल घोषणा भएपछि गुमानेसित भेट गर्ने उत्कट इच्छा हुँदाहुँदै पनि ऊ घरबाट निस्कन सकेकी छैन। तर एक दिन हठात ऊ थाहा पाउँछे गुमाने आज गाउँ छोडेर जाँदैछ। अब उसले आफूलाई रोक्न सक्दिन। उसलाई लाग्छ गुमाने अवश्य उसलाई भेट्न नदी किनार पुग्नेछ, जहाँ प्राय जसो उनीहरूको भेट हुन्थ्यो। उसलाई नभेटी गुमाने अवश्य पनि जाने छैन। ऊ नदी किनार पुग्छे एका बिहानी, तर गुमाने त्यहाँ फेला पर्दैन। ऊ विह्वल हुन्छे कि गुमान्दा साँच्चै नै मलाई नभेटी हिँड्यो। हृदयले एउटा प्रश्न राख्छ उसको सामु। ऊ बिस्तारै त्यतैबाट बजारतिर लाग्छे, जहाँबाट बजार बस सहरतिर लाग्छ। बस उभिएको छ। 2 जना कन्डक्टर केटा मानिसहरू डाकिरहेका छन् चिच्चाइ चिच्चाइ। गुमाने बसभित्र एउटा सिटमा ब्याग र झोला राखेर बाहिर आई यताउति हेरिरहेको छ। पर मालती आउँदै गरेको देख्छ ऊ र उतैतिर बढ्छ। मालतीको छेउमा पुगेर अलि व्यथित स्वरमा भन्छ ऊ, म आज सहरतिर जाँदैछु मालती। तिमीसित भेट्ने इच्छा थियो तर साहस भएन। यस बेला हामी आपसमा भेटिनु गाउँघरको आँखामा ठूलो अपराध ठहरिएको छ। तर मैले त्यो अपराधलाई स्वीकारेर तिमीलाई भेट्न नदी किनारसम्म पुगे। यो मेरो मनको दुर्बलता नै भन्नु पर्यो, मालती भन्छे। निकै बेरपछि गुमानेले ठूलो निश्वास छोड्दै भन्छ, के गर्नु मालती, जीवन त लामो छ। भावनाले मात्र त जीवन चल्दैन। हेरौँ केही परिवर्तन ल्याउन सकिन्छ कि जीवनमा। तिमीलाई पनि आफ्ना बाबुआमाकै इच्छा अनुरूप काम गर्नु नै उचित देख्छु म। हामी केटी मान्छेको निम्ति अर्को त उपाय नै के छ र? अभिभावकको इच्छालाई नै हामीले सकार्नु पर्छ, मनको कुरा मनैमा अचेटेर। हाम्रा बा त सधैँ मेरै पक्षमा हुनुहुन्छ, तर आमा र दाजुलाई त तिमीले चिनेकै छौ। जे होस्, तिमी जाऊ, अघि बढ्ने चेष्टा गर। तिम्रो परीक्षाफल पनि राम्रो भएको छ। सके पढाइलाई अघि बढाऊ। मलाई तिम्रो प्रतीक्षा रहनेछ गुमान्दा। समयले हामीलाई साथ दिएछ भने र हामी एक अर्काकै निम्ति जन्मेका रहेछौँ भने हृदयको सपना एक दिन वास्तवमा परिणत होला। नभए पनि हृदयको मायामा त कसैले तगारो हाल्न सक्दैन। हामी एक अर्काको शुभकांक्षी त बन्न सक्छौँ। मालतीले रुन्जे स्वरमा भन्छे। मालतीका कुराले गुमानेका आँखा पनि डबडबाउँछन्। स्वर हाँसिन्छ। ऊ खोत्रे स्वरमा भन्छ, हुन्छ मालती, यस बेला मेरो मनमा एउटै विचार छ, तिमीलाई सुखी देख्नु। तिम्रो माया मेरो जीवनको प्रेरणा स्रोत बन्नेछ। म आफूलाई तिम्रा परिवारको योग्य तुल्याउने चेष्टामा रहनेछु। एक दिन फर्केर अवश्य आउनेछु। नियतिले साथ दियो भने हाम्रो मिलन अवश्य होला। नभए पनि हामीले एक अर्काको स्नेह त पाएकै छौँ अनि पाइरहनेछौँ। बेला बेला पत्रद्वारा आफ्नो हाल अवगत गराउनेछु। टुङ्गो लागेपछि ठेगाना दिनेछु। तिमीले पनि पत्र लेखे। म तेजपुर मावलामा बसेर कलेज पढ्ने विचार गर्दैछु। तिमीले पत्र कलेजकै ठेगानामा लेख्नु। बस गुरगुराउन थाल्छ। यात्री परिसकेका हुन्छन्। लौ त बिदा मालती भन्दै गुमाने बसतिर लाग्छ र आफ्नो सिटमा गएर बस्छ। बस अघि बढ्छ। कच्चा बाटोको धुलो उडाउँदै पक्की सडक राजपथलाई भेट्ने आकांक्षा लिएर गुमाने आफू हुर्केको गाउँबाट टाढा हुँदै गइरहेछ। मालती निकै बेर बस दौरेतिर एकहोरो हेरिरहन्छे अनि गरौँ हृदय लिएर घर फर्कन्छे।